हेलो गाइस, स्वागत छ तपाईँहरूलाई यस च्यानलमा। अनि आज चाहिँ हामी एउटा नानीको छोटो भिडियो हेर्नेछौँ, नानीले कसरी सिकिरहेको कुराहरू। आशा छ तपाईँहरूलाई, आई होप तपाईँहरूलाई यो भिडियो मनपर्छ। Yes. 6, 1, 17, 16, 15, 10, 18, Pura. 19, 16, 11, 12, 13, 14, 16, 7, 94, 60, 11. Okay. ABCD? A, B, C, D, E, F. A, B, C, D, E, F. A, B, C, D. सानो नानीको कन्फिडेन्स एकदम राम्रो छ है। अनि धेरैपल्ट हामीमा कन्फिडेन्स हुँदैन, तर सबैले भन्ने गर्छ नि हामी आमाको गर्भदेखि नै केही सिकेर आएको हुँदैन। अनि लाइफ जर्नीमा चाहिँ धेरै कुराहरू सिक्नुपर्छ, अनि हामीलाई यसले चाहिँ मोटिभेसन मिल्छ सानो नानीबाट पनि। अनि यो भिडियोमा चाहिँ हामी त्यो कुरा पनि सिक्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ गाइस।